हरि उप्रेती जी, लोक पौडेल जी, विकास जी, विकास जी, ल त्रिदेव भरलाई एकदमै शुभकामना, बधाई, शुभकामना. र यो जति पनि भिडियोहरू हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो श्रोता दर्शक परिवार र हजुरहरू सबैजना, मेरो आफ्नै परिवार भन्छु म, सबैलाई धन्यवाद. आजको यो साँच्चै सुन्दर पल हामीले जिएको छौँ, साँच्चै नै यो अविस्मरणीय र सुन्दर छ यो चाहिँ, होइन. अनि विकासजीलाई हृदयदेखि धन्यवाद अनि शुभकामना भन्छु. साह्रै राम्रो चाहिँ सङ्गीतकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ. अब स्टुडियो पनि खोल्नुभयो, त्यहाँ पनि उपलब्धिमूलक होइन, चलचित्रको लागि, गायनको लागि होइन, यति ठुलो चाहिँ सेवा दिँदै हुनुहुन्छ, त्यसको लागि आभारी छौँ. अनि लगायतका हाम्रो साथीहरू जति हुनुहुन्छ, अमेरिकामा बसोबास गर्नुहुने, अहिले होइन आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद. नाम के भन्नुभयो? हरि उप्रेतीजी अनि लोक पौडेलजी अनि मीरा पाठकजी, उहाँहरूलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु. अनि यो यो अन्जुपन्त फाउन्डेसनद्वारा पर्सा पटेरुवामा 35 घर चाहिँ बनाउन लागिरहेको छ क्या अहिले. अनि त्यसमा चाहिँ नि गोफन्डमी पनि तयार भइसकेको छ, मेरो पेज अन्जुपन्त फाउन्डेसनबाट पनि त्यो प्रचार भएको छ. अनि 22 लाखको पेज, ठुलो पेज जुन छ निलो भेरिफाइड, त्यो पेजमा पनि छ. हजुरहरूले पनि त्यसमा प्लिज गएर सहायता गर्न सक्नुहुन्छ र अरूलाई पनि प्रभाव गर्न सक्नुहुन्छ. गोफन्डमीबाट चाहिँ नि जति रकम दिइन्छ सबै क्लियरली थाहा हुन्छ र त्यो जम्मा हुन थाल्छ. त्यो चाहिँ प्लिज सबैलाई आह्वान गरिदिनु होला. र हिजो पनि एकदम चिसो थियो, अस्ति पनि त्यस्तै थियो, किनकि मैले लास्ट इयरदेखि नै यी आँखाबाट आँसु बगेका गएछन्, रोक्दैनन्. र अहिले पनि उहाँ भाइसँग आउँदा आउँदै पनि मैले कुरा गराएको थिएँ, उहाँहरूले पनि एकदमै सहयोगको लागि हल गरिरहनु भएको छ. उहाँ नरेश बुढा थोकी एकदम राम्रो गायक हुनुहुन्छ, भर्खरै राम्रो एउटा गीत चाहिँ रिलिज भएको छ, त्यसको चाहिँ एकदम राम्रो बेनिफिट पनि आइरहेछ. जस अनि त्यो पर्सा पटेरुवाबाट चाहिँ नि सबैलाई म आह्वान गर्न चाहन्छु कि प्लिज सबैले हातेमालो गरिदिउँ, यसमा कुनै स्वार्थ छैन. मैले आफ्नो गाएका पैसाहरू, स्टेज सोको पैसाहरू कटानी गरेर त्यसमा हालिरहेको छु. र यो लगभग 2 महिनाको बसाइ, अमेरिकाको यसपालिको बसाइ आफ्नो पर्सनलको लागि कुनै पनि भएन, खालि फाउन्डेसनको लागि मात्रै लगभग 25 लाख जति बिचारा लिएर आएँ. अनि त्यो कामहरू भइरहेको छ, त्यस कारणले यो अभियानमा चाहिँ हजुरहरूलाई धेरै धन्यवाद. यो सानो रकम भए पनि केही इँटा भयो नि यसले आउँछ, केही इँटा भयो नि यस यो पैसाद्वारा थपिन्छ, अनि ती आँखाबाट आँसुहरू अलिकति भए पनि पुसिन्छ. किनकि हामीलाई सबै कुरा पुगिसरी आइरहेछ, र त कस्तो गाह्रो हुन्छ भनेदेखि त्यहाँ त झन् केही पनि छैन. अनि सायद उहाँहरूले सोच्नुभयो होला हाम्रो फेरि पनि अन्जुपन्त पनि आश देखाएर गयो होला, आउँदैन होला भन्ठाने होला. तर म यो अभियानमा जुटेको जुटै छु, हिँडेको हिँडै छु. कहिलेकाहीँ त मेरो यो पिठ्यु नै दुखिसकेको छ, खासमा भन्यो भने पिठ्यु नै दुखिसकेको छ मलाई, त्यति धेरै गाह्रो भएको छ मलाई. भनौँ के भनौँ, कतिले त अब ब्लेम लगाएर हुन्छ, झन् डलर कति आयो झन् होइन, कति चाहिँ प्रचारको लागि गरेर आदि इत्यादि अनगिन्ती कुराहरू आउँछन्. तर यी कुराहरू सबै एकछिन साइड लगाएर हृदयले सोचौँ कि उहाँहरूलाई साह्रै नै दुःख छ, साह्रै नै कष्टकर छ. खासमा अन्जुपन्त फाउन्डेसनको उद्देश्य चाहिँ नि पढाइको लागि नै हो, तर जीवन नै नरहेसम्म पढाइ किन त भन्ने कुरा नि लाग्यो मलाई. बाढी आएर धेरै जीवन चाहिँ ग्रस्तित भएको कुरा, प्रेग्नेन्ट भएको बिचरा बहिनी एउटालाई टाइममा हस्पिटल पुऱ्याउन नपाएको हुनाले बच्चा पेटमै मरेको अवस्था, धेरै कष्टकर छ. अनि त्यो भिडियो पनि मैले त्यहाँ राखेको छु, त्यो भिडियोमा नि उहाँहरूको चित्कार छ, उहाँहरूले भन्नुभएको छ एउटा घर भइदिएको हुन्थ्यो भनेर भन्नुभएको छ. त्यो कारणले गर्दाखेरि 3.5-4 करोडको लागत निस्केको थियो हामीले इन्जिनियर साहबहरूसँग चाहिँ हामीले सल्लाह गर्दाखेरि चाहिँ, तर अझै पनि हामी के गर्न सकिन्छ गर्छौँ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ. त्यस कारणले सबैले हातेमालो गरिदिनु होला र यो एउटा मिठो एउटा चाहिँ हृदयको भेटी उपहारको लागि पनि म धन्यवाद दिन चाहन्छु र हजुरहरू सबैलाई पहल गर्न चाहन्छु, प्लिज सहायता गरिदिनु होला. किन एकजनाले मात्रै यो करोडको कुरा सक्ने रहन्छ, त्यही कारणले गर्दाखेरि प्लिज सहायता गरिदिनु होला भन्न चाहन्छु. यो स्टुडियोको लागि शुभकामना भन्न चाहन्छु.
र आगामी दिनमा पनि अझै सहकार्यहरू असाध्यै मिठो मिठो काम गर्नुभएको छ उहाँले, म आभारी छु। अनि यसै कार्यक्रम मार्फत हाम्रो सर्जकहरू, सङ्गीतकार, रचनाकार, एरेन्जर, वाद्य वादन बजाउनु हुने दाजुभाइहरू, रेकर्डिस्टहरू, मिक्सिङ गर्ने हातहरू, सबै कलाकारहरू, सम्पूर्ण पत्रकारजीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। मेरो आफ्नै परिवारहरू हुनुहुन्छ यहाँहरू, त्यस कारणले पनि कति कुरा म नलुकाइकन भनिरहन्छु कि धेरै कुराहरू मलाई सुनाउन मन लाग्छ। अब जाँदा जाँदै यो जहाँ पनि भन्ने गर्छु हामीले बिर्सी पठाउँछ क्या, आखिरमा जिन्दगीमा केही छैन, आज मैले भोलि दुई दिन हेर्नुहोस्। अब आज अब हामीले अस्ति पनि त्यो घटना देख्यौँ होइन, के श्रद्धाञ्जली दिएका हाम्रो व्यक्तित्व बेलुका एउटै च्यानमा पनि त्यसरी गएका छन्। त्यस कारणले गर्दाखेरि एकदमै यो कुरा चाहिँ हामीले हृदयमा राख्नुपर्ने कुराहरू छ। खान्छौँ, पिउँछौँ, हाँस्छौँ, खेल्छौँ, काम गर्छौँ, हिँड्छौँ, त्यो सबै कुराहरू बिर्सिन्छौँ। तर मेन कुरा चाहिँ आज मऱ्यो भोलि दुई दिन, त्यस कारण जिन्दगीमा केही छैन। एक्लै अर्कामा प्रेम बाँडौँ, एक्लै अर्कालाई सहायता गरौँ, निस्वार्थ भावनाले गरौँ भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद सबैलाई यति धेरै बेर कुर्दिनु भयो, कति माया। थ्याङ्क यू, थ्याङ्क यू। सबै कता कता सिक्छ आफै मिलाएर खिच्नु होला। कति मेरा स्टुडियोको लागि मैले आभार व्यक्त गरेँ, शुभकामना व्यक्त गरेँ। अमेरिकामा बसेर पनि नेपाली सङ्गीतलाई सहयोग गर्ने भावना लिएका हाम्रा के नाम रे, के हरि उप्रेती, लोक पौडेल, हरि उप्रेती र मिराजी र इन्क्लुडिङ हाम्रो विकासजी र यहाँ बसेर उहाँहरूलाई सहयोग गर्नुभयो र उहाँ बसेर उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसका लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म। र केही वर्ष अघि हाम्रा स्टुडियोहरू राम्रा थिएनन्, हाम्रो धेरै पैसा बम्बईले खाएको छ, र त्यसको विकल्पमा नेपालमा धेरै राम्रा स्टुडियोहरू बने र त्योभन्दा पनि अब्बल दर्जाको लेटेस्ट क्वालिटीको मिरा स्टुडियो बनेको छ। यसले नेपाली सङ्गीतहरूलाई, हाम्रा रचनाहरूलाई, हाम्रा स्वरहरूलाई, हाम्रा साजहरूलाई माथि ल्याउने र अरू अरू मै हुँ भन्नेहरूलाई पनि प्रतिस्पर्धा गर्न सक्ने खालको सृजनात्मक प्रतिभा तपाईँहरूमा रहोस्, स्टुडियोले त्यो उपलब्ध गराओस्, हामीलाई पनि गीत लेखौँ लेखौँ जस्तो लागोस्, उहाँहरूलाई गाउँ गाउँ जस्तो लागोस्, उहाँहरूलाई बजाउँ बजाउँ जस्तो लागोस्, नाचौँ जस्तो लागोस्। र मैले श्रोता हरिजीका गीतहरूको एल्बममा मैले शुभकामना दिने अवसर पाएको थिएँ, त्यो म पुनः स्मरण गर्दै तपाईँलाई फेरि काठमाडौँमा आएको बेला भेटौँला। मेरो मुरी मुरी धन्यवाद। र अब अन्जुजी आइदिनु भयो, अन्जुजी आइदिएर यहाँ के गर्नुभयो भने उहाँले एउटा सृजनात्मक र एउटा भावुक र एउटा मुटु र मनले छुने खालको कार्यक्रमको अभियन्ता हुनुभएको छ। मैले आजै मात्रै थाहा पाएँ यो कुरा। अन्जुपन्त आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो मोजमस्तीभन्दा टाढा आएर एउटा जिम्मेवार नागरिकको भूमिकामा उत्रेकोमा तपाईँलाई धेरै धेरै बधाई र शुभकामना छ। सदैव जिन्दगी रहिरहँदैन, त्यसैले जाने बेलामा एउटा सुकर्म गरेर मरौँ र एउटा इमान्दार नागरिकको कर्तव्य निर्वाह गरौँ भन्ने उहाँको सोचका लागि म नमन गर्छु। र यस्तो सोच नभएका नागरिकहरूको मुलुक उँभो लाग्दैन। क्रमशः हामी सबैका सोचहरू राष्ट्रप्रति, आफ्ना रगतका मान्छेहरूप्रति हुनुपर्छ भन्ने भावनाका साथ पुनः एकपटक यहाँहरूलाई हामी सबैको तर्फबाट शुभकामना। थोरै भए पनि हामी एउटा यो सुरुवातमै राम्रो काम गरौँ त, एउटा होस्टेलमा हैसियत थोरै भए पनि होस्टेलमा हैसियत हुनसक्छ भन्ने उद्देश्यले हामीले अहिले 25,555 रुपियाँ नगद समूहको अभियानलाई थोरै अब धेरै होइन, थोरैभन्दा थोरै थोरैको पनि थोरै अब सहयोग हुनेछ भन्ने उद्देश्यले हामी त्यो घोषणा गर्दछौँ। यति नै हो अब होइन म्यासेज, अब हामीले उहाँहरूले पुरै भिडियो खिचेर चाहिँ उहाँहरूले यहाँ के अरे हाम्रो कुराहरूलाई पनि प्रत्यक्ष सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई, पत्रकारजीहरूलाई पनि भन्ने सुनाइदिनु होला भनेर भन्नुभएको थियो। अब त्यो कस्तो भने कोठो सानो भयो, हामीले सबैजनालाई पस्न गाह्रो भयो, हामीले त्यो फोल्डरमा चाहिँ राख्यौँ प्ले गर्नलाई। अन्तिममा सरले के भन्नु, ओहो धेरै मान्छे भन्यौँ हामी त्यो ठाउँ अटिँदैनौँ भन्नुभयो, त्यो चाहिँ हामीले क्यान्सल गर्यौँ। उहाँले चाहिँ त्यही आभार व्यक्त गर्नुभएको छ हजुरहरूलाई, विशेष गरी अनुजीलाई एकदमै उहाँहरू एकदमै खुसी हुनुभएको छ। उहाँहरू अहिले राति भएको छ, उहाँ एकदमै राति भएको छ, उहाँहरू सुत्नु भएको छैन होइन। यो कार्यक्रम कतिखेर सकिन्छ र हामी सकियो भन्नुहुन्छ, मैले विकासीले सकियो भनेर एउटा खबर म्यासेज दिनुहुन्छ र हामी सुत्छौँ भनेर उहाँहरू प्रति एउटा पर्खाइमा हुनुहुन्छ। जस कार्यक्रम सफल भयो ठान्छु, मलाई हजुरहरूको सपोर्ट पाएँ भन्नु एउटा ठान्दछु। यति भन्दै
हस्तान्तरण गराउँछु अनि हस्तान्तरण गराइदिनको लागि चाहिँ म लय सर ओम दाई उदय दाई दिनेश सर हजुर होइन नगद भएर खामा दिनु भयो होइन खामा देखाउनु भएन हौ चारजनाले दिँदा त एक लाख पो चाहिन्छ हौ धेरै धन्यवाद है सबैलाई ल दाईकै हातबाट हामी दाईलाई समायौँ खिचौँ है साथी हुनुहुन्छ है सबै ल